सन्तोष पन्तज्यूलाई म सिधै फोन गर्दैछु। अब प्रतीक्षाको घडी सिद्धिएको छ, सन्तोष पन्तज्यूलाई म फोन गर्दैछु। सन्तोष पन्त उहाँ चम्किएको भनेको चाहिँ पुण्य गौतम र हिमेशको जब उहाँले क्यारिकेचर गर्नु हो। नमस्कार दर्शक महानुभावहरू, तपाईँले यतिखेर हेर्दै हुनुहुन्छ सम्पूर्ण मिडियाबाट एकैसाथ हेर्दै हुनुहुन्छ। आज हाम्रो साथ हुनुहुन्छ पुण्य गौतम सर हुनुहुन्छ, धेरै नेपाली चाहिँ हुनुहुन्छ। तपाईँलाई स्वागत छ सम्पूर्ण मिडियामा। एकदम धन्यवाद, नमस्कार, थ्याङ्क यू सो मच। अहिले यो कमेडी च्याम्पियनको बारेमा कुरा गरौँ होइन, यो विवाद चाहिँ एकदमै अहिले चर्किरहेको छ होइन। जस्तै तपाईँको विक्की हुनुहुन्छ, विक्कीजीको जुन विक्कीजीले एउटा पेन्टाम्याम देखाउनु भएको थियो याद, होइन, त्यसमा हाम्रो सन्तोष सरले चाहिँ सन्तोष पन्त सरले चाहिँ अलिकति यो कमेडी भएन, अलिकति तपाईँको रियाक्ट चाहिँ अलि भएन, यो खासै राम्रो भएन भनेर चाहिँ उहाँले केही कुरा गर्नुभएको थियो होइन। अरूले त राम्रै भन्नुभएको थियो तर उहाँले चाहिँ राम्रो मान्नु भएन त्यो रियाक्ट चाहिँ। त्यो कान्ड चाहिँ एकदम चर्क्यो अहिले होइन, त्यसको बारेमा तपाईँले के बुझ्नु भएको छ त्यसको बारेमा? अब काण्ड आगा जरा आदि इत्यादिको विषयमा एकछिनपछि समीक्षा गरौँला। अब मैले चिरपरिचित मानेको यो अगाडि भेटेको तपाईँहरूका क्यामेराले पनि उहाँसँगका मेरा अन्तरङ्ग क्षणहरूलाई खिचेर अमर बनाइदिनु भएको छ, उनै सन्तोष पन्त, इतिहासको एउटा सुपरहिट कार्यक्रम हिजो आजका कुराका प्रस्तोता सन्तोष पन्तज्यूलाई म सिधै फोन गर्दैछु। अब प्रतीक्षाको घडी सिद्धिएको छ, सन्तोष पन्तज्यूलाई म फोन गर्दैछु। सन्तोष पन्त कमेडी च्याम्पियनका जज टेलिकमले कहिलेकाहीँ छलछाम गर्न सक्छ, फेरि एकचोटि कोसिस गरौँ। सन्तोष पन्तजीलाई फेरि फोन जाँदैछ। होइन रहेछ, साँच्चै अफ भएको रहेछ, उहाँ साह्रै व्यस्त मान्छे हुनुहुन्छ। अब अलिकति तनाव पनि घोलिएको होला उहाँको चिन्तनमा, किनभने होइन त्योभन्दा अब के छ उहाँको मनको सबै कुरो पढ्न सक्ने म कुनै ज्योतिषी पनि होइन, रिठे जाँक्री पनि होइन, मैले कुनै भविष्यवाणी गर्ने नास्त्री तमस हुने ठेक्का पनि लिएको छैन। त्यस कारणले गर्दाखेरि हुन सक्ला उहाँलाई अहिले कार्यक्रमको बोझ होला अथवा उहाँको विभिन्न व्यस्तता होला, कमेडी च्याम्पियनको फाइनल राउन्डमा पुग्न खोजेको स्थिति छ, त्यस कारणले गर्दाखेरि उहाँ व्यस्ततामा हुनुहुन्छ होला। अब ठिकै छ, बाँकी कुरा गर्नुहुन्छ के भन्नुहुन्छ यो विषयमा चाहिँ? उहाँले चाहिँ त्यो याद गरेको जुन विक्कीले याद गरेको छ नि होइन, त्यो चाहिँ खासमा तपाईँलाई मन परेको परेन, के भन्नुहुन्छ? अब यस्तो हो, हेर्नुहोस्, कमेडी भनेको यो अहिले हामीलाई टोकिरहेको मच्छर जस्तो हुनु हुँदैन, दिक्क लगाउनु हुँदैन, हैरान परेशान गर्नु हुँदैन। हँसाउन गएको मान्छेले रुवाउन थाल्यो भने त्यो कमेडी हुँदैन, त्यो करोड रस पैदा गरेको मानिन्छ। तर विक्की को हुन्? विक्की अग्रवाल कहाँ बस्छन्? सिक्किममा बस्छन्। अनि सिक्किमेली नेपाली जहाँ नेपाली जहाँ हुन्, संसारको जुनसुकै कुना, थाइल्यान्ड, म्यानमार, अमेरिका, युरोप, भारत, जुनसुकै देशमा भने पनि नेपाली भनेको नेपाली हो। र कुनै कुख्यात मानिसले नेपालको नागरिकता लिँदैमा त्यो नक्कली मान्छेलाई हामी नागरिक मान्न सक्दैनौँ, किनभने तपाईँको हृदयको प्रत्येक ढुकढुकीमा नेपाल गुन्जिनुपर्छ। त्यसैले त अड्रिन प्रधानको त्यो महान गीत हामी सम्झिन चाहन्छौँ, अड्रिन प्रधानको 1974 एडीको त्यो गीत एकचोटि हामी गुनगुनाउँछौँ। जसो गर जे भन जता सुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। तपाईँको मन नेपाली हुनु पर्यो विक्की अग्रवाल, वा भारतीय मूलको नेपाली हुनुहुन्छ, यसको मतलब वा नेपाली हो, नेपाली मूलको भारतीय हुनुहुन्छ, सरी है, कहिले काहीँ हाड नभएको जिब्रो लटपटिन्छ। र विक्की अग्रवाल छ आधुनिक कमेडीको प्याकेज छ। तर सन्तोष पन्तज्यूले भन्न खोज्नु भएको कुरा के होला भने, अब हँसाउने भने त काउकुती लगाएर होइन, रुवाउने भनेको झमझम सिस्नु पानी लगाएर पनि होइन, हँसाउनको निम्ति हाउ हाउ कटाक्ष हुनु पर्यो, नवै रस चाहियो, त्यस कारणले सेन्स अफ ह्युमर पैदा गर्नु पर्यो। अब केराको बोक्रामा चिप्लिएर कोही हल्ल हाँस्छ भने त्यो हँसाएको मानिँदैन यो जमानामा, तपाईँसँग प्रतिभा हुनु पर्यो। त्यसो त कतिले भन्छन् पुण्य गौतम र केपी ओली भनेको यो देशका कमेडियनका पनि बापका बाप हुन्, त्यो होइन है, हामी कमेडियन होइनौँ। त्यो भयो भने त डोनाल्ड ट्रम्पलाई कमेडियन भन्नुपर्छ, मोदीलाई कमेडियन भन्नुपर्छ। र यो हेलिकप्टर हिँड्दा पनि कसैलाई हाँस उठ्छ भने त्यो हाँस उठोस्, त्यो कमेडी सृजना गरेको होइन। त्यसैले गर्दा म भन्न चाहन्छु,
त्यसो त पुण्य गौतमको क्यारिकेचर गर्यो भरतमणिजीले भन्दै भा, पुण्य गौतम भरतमणिको फिदा भएर फ्यान भएर अथवा भरतमणि जिताऊ अभियानको ठेक्क लिएर हिँडेको पेटी कन्ट्र्याक्टर होइन नि फेरि हो। भरतमणिजीले मसँग आफ्नो युट्युबको लागि इन्टरभ्यू लिनुभएको छ, इसारा अनलाइन टिभी भन्ने उहाँको अहिले पनि टेलिभिजन छ जस्तो लागेको छ मलाई। उहाँ त्यतिखेर ए अहिलेको जस्तो बाबाजी भोले बाबाको जस्तो लामो लामो कपाल पनि थिएन, दाढी पनि बढाउनु भएको थिएन, पटकथा कथाले मागेछ क्या, अहिले पारस जस्तो देखिनु पर्ने, पुण्य गौतम जस्तो देखिन त हाउभाउ कटा चाहिँ यस्तै हुनु पर्यो। जो प्रभातजीले गरिरहनु भएको छ, सुबोधजीले गरिरहनु भएको छ, तर उहाँ चम्किएको भनेको चाहिँ पुण्य गौतम र हिमेशको जब उहाँले क्यारिकेचर गर्नु हो, त्यो पुण्य गौतम अरू कोही नभएर यही पुण्य गौतम हो। र त्यो गरिसकेपछि पेट्रोलवाला जो फन्डा उहाँले मचाउनु भयो, त्यसपछि उहाँ हिट खान थाल्नु हो, अहिले त दिन दुगुना रात चौगुना हुँदै पारसै बनिदिनु भएछ, रोल्पा बक्सियोस् र घुम बक्सियोस् भन्दै के हल्या पनि देखाएका थिए। र उनी कमेडीका फुल प्याकेज हुन् र भरतमणिसँग एउटा विशिष्ट प्रतिभा छ। उहाँले एउटा मसँग गरेको इन्टरभ्यूले झन्डै झन्डै मिलियन भ्युजको सलामी पनि खाएको छ, अञ्जली तामाङ सम्बन्धी पहिला। र भरतमणि मल्टी ट्यालेन्ट व्यक्तित्व हुन्। अब विक्की बाबुको के छ भने इन्टरनेसनल कमेडीको प्याकेज छ, उहाँसँग साइलेन्स कमेडी, र त्यो कमेडी भनेको इन्सपायर्ड फ्रम चार्ली च्यापलिन एज वेल मिस्टर बिन, त्यहाँबाट प्रभावित भएको हो। र नेपालको सन्दर्भमा चाहिँ त्यो नयाँ मानिन सक्छ, खास गरी क्रिसमस डेको दिन त्यो प्रदर्शन गरिने रहेछ युरोपतिर। अनि अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, सन्तोष पन्तजी ज्यू यु आर द लेजेन्ड, हामी मान्छौँ अल टाइम बेस्ट हुनुहुन्छ, मदन कृष्ण हरिवंश पछि सन्तोष पन्तजी दीपक राजजीकै नाम आउँछ, तर त्यस्तो भेटरान व्यक्तित्वले बेचारा विक्की बाबुको आँसु तर्र खस्ने गरी भन्नुहुन्छ त हो। उहाँले भन्नुभयो फिलोसोफी छ, सबै छ, तर म हाँस्न सकिनँ। अरे भाइ, हाँस्ने कुरो भने त तपाईँलाई बेलुका एकदम टेन्सन भयो होला, टाउको दुख्या होला, नहाँस्नु भनेको असफलता होइन नि त। त्यस कारणले गर्दाखेरि उहाँले त्यसरी ठाडै व्यङ्ग्य ब्याड पार नगरेको भए हुन्थ्यो सन्तोष पन्तज्यूले, कलिलो मनमा चोट लाग्यो, प्रतिक्रिया स्वरूप अहिले यत्र तत्र सर्वत्र आलोचना भइरहेको छ। र विक्की बाबुसँग एउटा प्रतिभा छ, उहाँले भन्नुभएको छ अग्रवाल हुँदैमा म भारतीय होइन, अनि त्यसपछि मसँग वास्तवमा भन्ने हो भने म त्यस्तो ठुलो कमेडियन पनि होइन भन्नुभएको छ। उहाँले जुवा खेल्नुभयो, उहाँले एन्टी करेन्ट प्रस्तुति दिनुभयो, त्यो उहाँको विशेष खुबी हो, त्यसमा एक्स्ट्रा अर्डिनरी जिनियसनेस भने पनि म चाहिँ यदि नम्बर दिनु पर्यो भने मेरो तराजु 100 म भरतमणिजीलाई 99.9 दिन्छु, र अब 100 पूर्णाङ्क त तोडाउँदिन। अब हाम्रो विक्की बाबुलाई चाहिँ म 99.8 दिन्छु, 0.1 भरतमणि अगाडि छन् किनभने उनी स्ट्यान्ड अप कमेडी, त्यसपछि अब अन्य अब क्यारिकेचरमा खप्पिस छन्, मनोज गजरेल र सामदे शेर्पा, सुबोध गौतम, प्रभात लामा जस्तै। मन परेन भनेको छु र मैले नभनेको कुरा मेरो मुखमा नकोच्याउनुहोस्, होइन त्यो होइन। विक्कीमा पनि ट्यालेन्ट छ, तर भरतमणिमा खास विशेष ट्यालेन्ट छ। हुन त मैले कोही जिते पनि जितौरीको भत्ते मनाउँदिनँ, मेरो लागि विक्की पनि बराबर, भरत पनि ठिकै हुन्, जसले जिते पनि जो जिता उही सिकन्दर भन्दिनँ। र तपाईँलाई याद गराउँछु, चार्ली च्याप्लिन सम्बन्धी अन्तर्राष्ट्रिय प्रतियोगिता हुँदा खुद चार्ली च्याप्लिन 14 नम्बरमा पुगेछन्, यस्तो इतिहास छ तपाईँले पढ्नु भएको छ। चार्ली सर होइन, तपाईँले चाहिँ के बुझ्नुभयो, तपाईँले चाहिँ जुन कमेडी च्याम्पियनमा जुन सन्तोष पन्त र विक्की अग्रवालको बिचमा चाहिँ तपाईँले त्यो याद छ नि जुन विक्कीले गरेको चाहिँ होइन, तपाईँलाई मन परेको परेन र तपाईँले के चाहिँ सम्भाव्नु पर्ने छ? अब म त के भन्छु भन्दा, अब भरतमणिजीले पनि राम्रो प्रतिभा गर्नुहुन्छ, उहाँ चाहिँ डन शैलीमा पारसको भूमिका गरेर उहाँको चाहिँ अच्छा राम्रो भयो अरे होइन। जुन सन्तोष पन्तजीको प्रतिक्रियामा म एकदमै आक्रोश छु, किनभने उहाँले अर्को कुरा के भन्नुभएछ भन्दाखेरि आग्रह छु म तपाईँको विक्कीजीको यो कमेडी सोसाइटीमा रुच्दैन, के त्यहाँ छाडापन देखाइएको छ, के देखाइएको छ त्यहाँ? तपाईँको साइलेन्स कमेडी भनेको चार्ली च्याप्लिनको विश्व प्रख्यात हो, र त्यही कमेडीको फलो गरेर अहिले म नेपाली चार्ली अर्को वर्षबाट म आफै पनि भेट्दैछु, म आफै जाँदैछु। र तपाईँको उहाँले अहिलेको जेनेरेसनमा जति मोबाइल पुग्नुहुन्छ, चार्लीको नेपालमा पनि 1 करोडभन्दा धेरैले जुन हाम्रो पुस्ता र बच्चासम्म पनि चार्ली च्याप्लिनको अझै पनि त्यो साइलेन्स कमेडी सर्च गरेर हेरिन्छ। तपाईँको मिस्टर बिन र चार्ली च्याप्लिन को तपाईँको त्यो कमेडी अहिले पनि बिलियन भ्युज
ब्लेनको भ्युज छ त्यहाँनिर तपाईँको उहाँले र अब नेपालमा पनि त्यो कमेडी अब अस्ति केपी ओलीजीले सुद्धा बालकोटमा बोलाएर तपाईँको यो चार्ली च्याप्लिनको विषयमा तारिफ गर्नुभएको छ उहाँले सुद्धा नजर लगाएको पहिला बोलाएको कि तपाईँ उहाँ कहाँ गएको होइन अब बोलाएको गएको चाहिँ गएको भयो नि त्यहाँ गएको भयो पुगेको होइन त्यहाँ गएर जस्ता चार्लीको राम्रो तारिफ गर्नुभयो होइन एउटा उहाँले पनि एउटा त्यो देशको प्रधानमन्त्रीले पनि एउटा नजर लगाउनु भएको एउटा तारिफ गर्नुभएको एउटा कमेडी हो त्यसो भए चार्ली सर होइन हजुर सबैजना चाहिँ राम्रो मान्ने होइन एउटा विकिको एक्ट चाहिँ सन्तोष सरले चाहिँ राम्रो नमान्नु कारण चाहिँ के थियो अब त्यो त अब उहाँलाई यस्तो भइरहेको होला मलाई लाग्छ उहाँलाई टेन्सन भएको थियो होला घरमा बुढीले हिँड्ने बेला काचकाच काचकाच काच गरेको थियो होला है टाइम टेबलमा आउनु छैन ए भनेको थियो होला अथवा त्यहाँ बसेको बेला कसैले फोन गरेर केही भनेको थियो होला उहाँलाई हाँसो उठेन त सारा जनताहरूले सपोर्ट गर्नुभएको छ सारा दर्शकहरू हाँस्नु भएको छ कि एकजना नहाँस्दैमा तपाईँको के व्यक्तिलाई तोकेर हँसाउने हो र होइन त्यो भएको भएर एउटा कलाकारलाई जुन इन्टरनेसनल विश्वकै एउटा फेमस कमेडी साइलेन्स कमेडी जुन अबको भर्जन पनि मेरो त्यही हो र उहाँले यो भएन भन्नुको मतलब के कि उहाँकै कमेडी अब तपाईँको निखिल उप्रेती राय समालले अबका चाहिँ अहिले अनमोल केसी हुनुहुन्छ प्रदीप खड्का हुनुहुन्छ अबका हिरोहरूले नयाँ प्याटर्न गर्छन् अहिले नयाँ टाइपको स्टोरी बन्छ नयाँ फिल्म बन्छ के मेरै एक्सन हुनुपर्छ है भन्नु हुनुपर्छ मेरै उड्ने एक्सन हुनुपर्छ भन्नु त मिल्दैन नि त्यो हिजो त उहाँको त रिटायरमेन्ट हुनुभयो उहाँको हिजो चाहिँ कोरा केरा फाल्ने प्लात्त चिप्लिने त्यो हिजोको मान्छे हाँसेको थियो त्यही कमेडीमा आज हाँस्दैन नि त मुख बगाउनु पर्ने अनि अनि त्यो थुतुन च्याट्ने पात्ने त्यो थुतुन खुम्चाएर त्यो पनि होइन नि त अबको युवाको जेनेरेसनमा अब त एउटा पीडामा सबै कुरा समयअनुसार चेन्ज हुँदैन र सबै कुरा परिवर्तन हुँदैन र त्यो भएको भएर अब यो नयाँ टाइपले नेपालमा कमेडी भित्राउनुपर्छ यो अहिलेको जेनेरेसनले साइलेन्सको ऊ बुझ्नु भएको छ उहाँले नबुझ्नु भयो होला उहाँ कतिको इन्टरनेट अध्ययन गर्नुहुन्न कि हेर्नुहुन्न कि के हो र यत्रो फेमस कमेडी गर्नुभएको छ उहाँले ल बाबु राम्रो गरेर सफलताको शुभकामना अगाडि बढ्नुपर्छ भनेर हौसला दिनु त कहाँ हो अब उही घमण्ड गरेन मै हिरो हौँ मै ठुलो हौँ मलाई मन परेन भन्ने कि उहाँलाई नै मन पर नपरे हामी कलाकार क्षेत्रबाट रिटायर भएर मलेसियातिर जाने दुबईमा जाने बारी बोकेर हिँड्ने उहाँ एकजनालाई मन परेन त सारा जनता दर्शकहरूलाई मन परे त भयो त होइन कि उहाँलाई नै मन परेन भन्नु छ उहाँ हाँस्नु भएन अरे उहाँको केही अब हाँसो उठेन होला केही चिन्ता थियो होला होइन तपाईँको हाँसो पनि उठ्दैन नि अब त्यही त त्यो नउठ्ला त्यो नउठेर मै ठुलो हुँ मेरै टाइपको हुनुपर्छ यो राम्रो होइन भन्न त पाइँदैन नि त हो हिजोको दिनमा उहाँ राम्रो हुनुहुन्थ्यो आजको दिनको हिरो त अबको हिरो त हामीहरू हो नि त हामीहरूले एउटा नयाँ नेतृत्व गर्न सक्छौँ नयाँ कमेडीको उत्पादन गर्न सक्छौँ र त्यही माथि इन्टरनेसनल तपाईँको त्यो एउटा वर्ल्ड फेमस कमेडी यसको मतलब चार्लीजीले चाहिँ के अरे सन्तोष पन्तको विरोधमै उत्रिनुभयो होइन विरोध भन्दा पनि जुन उहाँले भन्नुभयो होइन यो सोसाइटीमा यो पद्दो जुल्दो छैन भन्नुको मतलब के चिकन चिल्ली मिठो छ यो खिर मिठो छैन खिरलाई फ्याँक्नुपर्छ भन्न खोज्नु भयो र त्यो त मिल्दैन नि त होइन त्यो भएको भएर मैले के भनेको भन्दा जुन मैले अहिले नेपाली चार्ली भनेर अब यही साइलेन्स कमेडी वर्ल्ड इन्टरनेसनल लाने मेरो सोच छ त्यो साइलेन्स कमेडीमाथि उहाँले त्यो भन्नु भनेको मेरो पनि एउटा अब गर्दै गरेको क्यारेक्टर र एउटा इन्टरनेसनल लाने भनेर एउटा हिजो हाम्रो केपी ओलीजीबाट पाएको बधाई पाएको पनि अपमान पाएको बधाईको पनि यहाँ कदर उहाँबाट भएन भन्ने किसिमको हो त्यो भएर उहाँले त अब आउने युवालाई त हौसला दिने हो हामीले हिजो यसरी कमेडी गरेको थियौँ अब तपाईँले यो गर्नुभएको छ यसलाई यसरी यसरी लाँदा ठिक होला है भनेर सिकाउनु त कहाँ हो मै हिरो हुँ मै ड्रन तपाईँ चाहिँ अब सन्तोष दाईको अब यहाँ त कुराकानी गरिहाल्नु मन लागेन होइन सन्तोष दाईले भेट्नु त पऱ्यो नि त होइन तपाईँले जाने हो अब घरमा तपाईँहरूलाई गुटु टुटु टुटु डन आयो डन भन्ने शैलीमा त जाने कुरो भएन म आफ्नै तरिकाले भेट्ने छु उहाँलाई ल्यान्डलाइनमा उहाँले अब सल्लाह माए पो दिनु नमागेको सल्लाह निशुल्क पुण्य गौतम दिँदैन तब यही कार्यक्रम मार्फत म भन्न चाहन्छु यु आर द लेजेन्ड नो डाउट तपाईँमा यु आर लट्स अफ ट्यालेन्ट मदन कृष्ण हरिवंश पछिको प्रतिभा तपाईँ हो तर यसको मतलब नयाँ आउने प्रतिभालाई मञ्चसक घोष्ट गरी नभनिदिनु होला किनभने तपाईँको टेलिसिरियलमा काम गर्ने कलाकार होइनन् उनीहरू एउटा अस्तित्व छ अनि सन्तोष पन्तज्यू तपाईँले अब तपाईँ अलिकति रोयलिस्ट राजावादी हुनाले पारसको अभिनय गरेको मन पर्यो होला मैले भरत पण्डितजीलाई पनि भन्न चाहन्छु तपाईँमा गणतान्त्रिक फ्लेभर हुनु जरुरी छ हुन त मान्छे झुक्किएछन् अब पुण्य गौतमको पनि क्यारिकेचर गरेको छ पारसको पनि गरेको छ गाई जात्रामा पनि प्रभात लामाजीले कमालै गरिदिनु हो नक्कली पुण्य गौतमहरू यत्र तत्र सर्वत्र भइसकेपछि असली पुण्य गौतमले के कुम्लो कुटुरो बोकेर हिँड्ने म यो भन्न चाहन्छु अर्को कुरो पनि म उहाँलाई सुझाव दिन चाहन्छु हेर्नुहोस् म कहिले पनि गङ्गा आए गङ्गा दास जमुना आए जमुना दास सर्प देखे दुलाबाईमा हाँस
माछो देखे दुवाभित्र हातको अवसरवादी मान्छे होइन। त्यसैले म भन्न चाहन्छु, यदि मैले भोट गर्नु पर्यो भने 0.1% भरत मणिजीलाई गर्छु, तर विक्की बाबुले जित्नु हो भने म खुसी हुन्छु। होइन, अब मेरो अनुमान भनेको त विक्की बाबुले भन्दा पनि भरत मणिले जित्नुहुन्छ कि त्यो ताज पहिरिनुहुन्छ कि जस्तो लाग्छ। तर पनि यसमा दुईटा कुरा हुन्छ, जजहरूले कसलाई ताज पहिराउनुहुन्छ, जज भनेको न्यायाधीश कुनै सर्वोच्चको न्यायाधीश त होइन, मूल्याङ्कनकर्ता हो, त्यसमा पनि पब्लिक भोटको कुरा हुन्छ। जस्तो हाम्रो नेपाली मूलको प्रशान्त तामाङजीले गर्दाखेरि उहाँको प्रस्तुति हुँदाखेरि भोटको आधारमा प्रशान्त तामाङजीले जित्नु भएको इतिहास छ। भारतीयहरू त अमित पल्ल जिताउन चाहन्थे जोन अब्राहमहरू, तर त्यो भएन नि त। त्यसैले गर्दा हुनसक्छ भोलि विक्कीजीले जित्नु होला, म खुसी नै हुन्छु। आवश्यक पर्छ भने जितौरीको भतेर तपाईँहरूलाई दिउँला। यदि भरत मणिले जित्नु हो भने पनि घिउ कहाँ पर थालैमा म सन्तुष्ट हुनेछु। र भरत मणि मल्टी ट्यालेन्ट हुन् र आधुनिक प्याटर्न अनुसार युवाहरूको ढुकढुकी बनेर विक्की आएका छन्। अन्तिममा म थोरै कुरा राख्न चाहेँ। म के भन्छु भन्दाखेरि विक्कीजीको अभिनय उत्कृष्ट छ, उहाँको एउटा साइलेन्स, उहाँले एउटा नयाँ भिजन ल्याउनु भएको छ, जुन तपाईँको नेपालमा एउटा साइलेन्स एउटा छैन र उहाँले एउटा साइलेन्स कमेडी अब एउटा नयाँ गरौँ भन्नु राम्रो छ। त्यो भएको भएर उहाँलाई यो प्रतिबन्ध लगाउने काम कोहीबाट पनि नगरौँ, किनभने तपाईँको नेपालमा एउटा पुरानै चिजकै थोत्रै चिज सधैँभरि त्यही हुनुपर्छ भन्नु छ। नयाँ चाहिँ युवामा अब नयाँ ल्याउन मिल्दैन, त्यो भएर उहाँको एउटा राम्रो हो। र अब यो साइलेन्स कमेडीलाई फेरि इन्टरनेसनल रूपमा अबको सेकेन्ड चार्ली बनेर र उहाँ हाम्रो विक्कीजीले सेकेन्ड चाबी सेकेन्ड मिस्टर बिन आवश्यकतामा उहाँ विक्कीजीलाई पनि सहकार्य गरेर अगाडि अब लानुपर्छ। अब अर्को कुरो के भने, जसले कार जित्नुहुन्छ त्यसमा तेलको अभाव भयो भने भरत मणिजीले भन्नुभएको छ, हिमेश पन्तजीले तेलको माग गर्नु भएन, तेल फुल ट्याङ्की हालिदिने जिम्मेवारी, तेल पुण्यदानी हाल्नुहुन्छ, मोबिल हालिदिने जिम्मा मेरो होला। समाज समाजलाई धन्यवाद, धन्यवाद, नमस्कार।